नमस्कार। एसोसिएसन अफ जर्नलिस्ट स्टुडेन्ट नेपाल एजेएसएनको साप्ताहिक कार्यक्रम कोरोना कहरमा तपाईँको दैनिकमा स्वागत छ। म कृष्णा चौलगाई। हामी यस कार्यक्रममा कोरोना महामारीका कारण जनमानसमा पर्न गएको असर तथा विभिन्न तह तक्पामा रहनु भएको व्यक्तित्वहरूको अनुभूति बाँड्ने गर्दछौँ। यसै सिलसिलामा आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ लायन्स क्लब अफ काठमाडौँ रोजकी च्याप्टर प्रेसिडेन्ट तथा रिजन चेयर पर्सन डिस्ट्रिक्ट 3-2-3-2-5-B-1 सुषमा कोइराला पराजुले। सुषमा जी, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते, थ्याङ्क यू। दिनहरू कसरी बित्दैछन्? दिनहरू त अब यस्तै, अब 7 महिना भयो, 7 महिना पुरा भयो। अब दिनहरू त यस्तै हो। हामी त अब त्यति 15 दिन जति जब लकडाउन भयो सुरुको, 15 दिन जति एकदम डरले घर बसियो। अनि 15 दिनपछि चाहिँ ल अब हामी त लाइन्सबाट हजुरले देख्नु नै भएको छ होइन, ठाउँ ठाउँमा यसो राहतहरू गरेको, ब्लड डोनेसनहरू गरिरहेछौँ हामीहरूले, अहिलेसम्म ननस्टपै छ। अब त्यही भएर हामी चाहिँ, हामी हाम्रो क्लबबाट राहत बाँड्नको लागि हामी प्रेसिडेन्टज्यू लिएर हामी चाहिँ 5 माने भन्ने ठाउँ गयौँ 20 दिनको दिनमा। त्यो बेलामा चाहिँ एकदम डर लागिरहेको थियो, भित्र बसेर एकदम डराएका थियौँ क्या हामी। त्यसपछि अब जे भए पनि ल अब जाने, अब यो काम गर्नुपर्छ। एक ठाउँमा त्यहाँ 60 घरलाई खाना भयो छैन अरे भन्नुभयो साथीहरूले। अनि त्यसपछि ल ठिकै छ त हामी गरौँ न भनेर, अर्को एउटा तारकेश्वरको क्लब हुनुहुन्छ उहाँहरू, उहाँले भन्नुभयो राजु चालिसे सरले, ल ठिकै छ अब हामी आउँछौँ नि त भनेर हामी 20 दिनको दिनमा राहतहरू लिएर त्यहाँ गयौँ। त्यहाँ गएपछि त अब बाहिर गएपछि त कस्तो लाग्यो भने, यत्तरीका हामी किन डराएर घर बसेछौँ, यहाँ यत्रा मान्छेले खाना पाएको छैन, त्यो फिलै हुँदो रहेछ क्या म्याम। अब यो कोरोना घर बसे मात्रै कोरोना हुँदो रहेछ, तर अब बाहिर गएपछि त्यस्तो फिलै भएन क्या हामीलाई चाहिँ। जस अब 15-20 दिनपछि बाहिर निस्केको त्यो एक प्रकारको हुन्छ नि, त्यस्तो भयो क्या म्याम। मेरो फिलिङ चाहिँ त्यही हो। अब बाहिर घरमा डराएर बस्नु ठिक छ, यो त रोग हो, आफू सेफ चाहिँ हुनुपर्छ। जस्तो मास्क लाउने, हातहरू सेनिटाइजरले धुने ओर्ने, अब त्यहाँ गएपछि अब धेरै हुलमुलमा नबस्नु भनेर भनेको थियो, तर हामीलाई त्यहाँ गएपछि त के हुलमुल के कस्तो त्यो फिलिङै नआउने रहेछ। मान्छेले खाना पाएको छैन, हामी किन यस्तो घर बसिरहेछौँ भन्ने जस्तो फिलिङ हुँदो रहेछ क्या म्याम। त्यही हो। अनि एउटा ब्लड, अनि मार्च महिनामा ब्लड डोनेसन पनि मैले अर्गनाइजरमा मैले गरेँ। त्यसमा पनि सबैजना साथीहरू निस्किन डराए, मैले फोन गरेँ, अब यत्रो ब्लडको कमी छ देशमा, ब्लड डोनेसन गरौँ न भन्यौँ, तर साथीहरू एउटा दुइटा गरेर आउनुभयो। त्यहाँ चाहिँ हामी झन्नै 100 जना जति थियौँ, तर एकदम डिस्टेन्समा बसेका थियौँ। अब त्यहाँ चाहिँ प्रहरीहरू पनि आउनु भएको थियो, के हो यस्तो, के को हुलमुल यस्तो यस्तो बेलामा, लकडाउनको बेलामा हजुरको भन्नुभयो। अनि हामीले होइन ब्लड डोनेसन गर्ने, अब अलिक छुट्टै छुट्टै बसेर गर्नुभयो। त्यो बेला मैले 71 जति ब्लड कलेक्सन गरेर जस उसलाई रेड क्रसलाई दियो हाम्रो संस्थाबाट। त्यही हो, खुसी छु म्याम। अब हामी त घर बसेर सबैजना डराएको जस्तो बेलामा अब बाहिर निस्केर यसो समाज सेवा गर्न पाउँदा धेरै खुसी लाग्छ म्याम। त्यही हो, तपाईँहरूको क्लब नै सेवामा आधारित क्लब हो। सुरुको अवस्थामा यो लकडाउन भयो नि जति बेला, त्यति बेलामा 15 दिनको अवधिमा घर बस्दाखेरि चाहिँ पेट पोलाइ, कस्तो किसिमको पेट पोलाइ हुँदो रहेछ, त्यो त खाना पाएनन् यस्तो कुराहरू आइरहेको थियो हजुर। अब यस्तो के म्याम, मेन त अब अरूहरूले हामीले समाचारमा देख्थ्यौँ, यता खाना, यता यस्तो खाना पाइरहेको छैन मान्छेहरूले, अब काम छैन कसैको पनि होइन। जो अरूभन्दा पनि हामीले चाहिँ कस्तोलाई टार्गेट गर्छौँ भने, जो डेली वेजमा हुन्छ नि काम गरेर खाने, बिहान दिनभरि काम गर्यो, बिहान राति अब हातमुख जोडेर आफ्नो फ्यामिलीहरूलाई खानदिने हो, त्यस्ताका लागि चाहिँ हामीले विशेष ध्यान गरेर चाहिँ गर्ने गर्छौँ क्या म्याम यो सोसल वर्क गर्दाखेरि। अब त्यो 15 दिनको बसाइमा चाहिँ कस्तो भयो भने, पहिला चाहिँ म्याम अब 7 दिन त डरै लाग्यो आफूलाई, त्यो केही फिलै भएन कि अब न रोग सर्छ कि यस्तो महामारीमा, अब एकजना अब म बाहिर निस्क्यो भने मेरो फ्यामिलीलाई नै केही हुन्छ कि भन्ने डराइयो। त्यसपछि चाहिँ अब अरूले खाना पाएको छैन, हामी यसरी घर बसेर हात बाँधेर कामै भएन, जे भए पनि अलिकति गर्नु पऱ्यो, अब लाग्यो भने त यत्तिकै अब लेखेर आएको छ भने अब यसै लाएर मरिन्छ भने मरिन्छ, अब के गर्नु त भनेर चाहिँ बाहिर निस्कियो म्याम। त्यही हो, 15 दिन त रोगको डरले बाहिर निस्किनु भएन, घर परिवारको कुरा पनि आयो। 15 दिनपछि घर बाहिर निस्किन्छ भन्दाखेरि फ्यामिलीको रियाक्सन चाहिँ कस्तो हुँदो रहेछ? यस्तो फ्यामिलीको रियाक्सन चाहिँ मेरो श्रीमानले मलाई एकदम हेल्प गर्नुहुन्छ, उहाँले नै लिएर जानुभएको। अब त्यो जानी त केहीमा थिएन, भेकल त आफूलाई त भेकल मलाई त आउँदैन। अनि मैले श्रीमानलाई के भने, बाहिर उहाँ त्यो जानुपर्ने छ के गरेँ भनेर भने, पहिला त डर लाग्यो कि अब के भयो, अब रियाक्सन त हुन्छ नि होइन, डर लाग्यो। अनि त्यसपछि उहाँले जान दिन्छ र भन्छ, अनि मैले होइन हाम्रो लायन्सको ज्याकेट र पिन लगायो भनेदेखि चाहिँ खास केही पनि गर्नुहुन्थेन क्या,
पुलिसहरूले प्रहरीहरूले, अनि त्यसपछि ल ठिक छ ज्याकेट लाएर जाऊँ न त भनेर भने, अनि पहिला चाहिँ अब फेरि केही हुने हो कि भन्छ, होइन ठिकै छ जाम जाम भन्छ, त्यस्तो रोकटोक गर्छेन ल हुन्छ जानी बेजाम भनेर हामी दुईजनै गएको हो म्याम, दुईजनै गयौँ, खास त्यस्तो केही पनि रोकटोक छैन मलाई। तपाईँ त यो काठमाडौँ रोजको च्याप्टर प्रेसिडेन्ट पनि हुनुहुन्छ, सुरुवात नै यहाँले गर्नुभएको छ भनेपछि तपाईँको टाउकोमा रेस्पोन्सिबिलिटी त धेरै आउने भयो, यस्तो अवस्थामा पनि रेस्पोन्सिबिलिटी धेरै होला। यस्तो अवस्थामा यो महामारीको जुन अब स्वास्थ्य, आफ्नो स्वास्थ्यलाई नै दाउमा राखेर हिँड्नुपर्ने हुन्छ, यो कन्डिसनमा चाहिँ सामाजिक सेवालाई अगाडि राखेर हिँडेको मान्छेहरूलाई त झन् बढी च्यालेन्ज छ नि, होइन? हजुर हो म्याम, हो। अब के गर्नु, अब यस्तो अब हामीलाई त बानी भइसक्यो म्याम, 7 वर्ष भइसक्यो यसमा संस्थामा लागेको, म चाहिँ 4-5 वटा संस्थामै छु तर यसमा बढी धेरै इन्भल्भ छु, त्यही भएको कारणले गरेर अब यस्तो लागिसक्यो, लागेपछि अब छोड्न सकिँदो रहेछ, के गर्नु म्याम, यस्तै सामाजिक सेवा भनेको नै एक किसिमको नशा हो। हजुर, नसा हुँदो रहेछ म्याम, पहिले चाहिँ त आ यस्तो पनि यस्तो यस्तो भनेर मान्छे सबैजनाले हुन त अब मान्छेहरूले पनि भन्दाखेरि ए यस्तो हिँडिरहेछ गरिरहेछ, अब कति त अब हाम्रो आफ्नो घरमा त होइन अरू फ्यामिलीमा पनि ए यो त कति धेरै हिँडिरहेछ, अब यो आयो भने हामीलाई सर्छ कि भने जस्तो पनि अलिकति पनि फिलिङ चाहिँ गरे जस्तो लाग्यो मलाई, कि यस्तो धेरै नहिँड अब घरमा यस्तो हुन्छ भनेर लाग्यो, तर मेरो आफ्नो श्रीमान र मेरो बच्चाहरूबाट चाहिँ त्यस्तो भएन म्याम, जा ठिक छ गइस्यो तर अलिक सेफ भइस्यो, हात धोइस्यो, आउन साथै अब सबै लुगाहरू चेन्ज गर्छ्यो, हाँसो धोइस्यो भने त्यति मात्रै भन्यो बच्चाहरूले पनि। सो अरू बेलामा सेवा गर्नु र यो बेलामा सेवा गर्दाखेरिको आत्मसन्तुष्टि कतिको फरक पाउनुभयो यहाँले? त्यो त एकदमै फरक म्याम, एकदमै फरक, किनभने अरू बेलामा अब आफ्नो मनले गइन्थ्यो, अरू बेलामा अब गर्नुपर्छ अब हाम्रो यो ड्युटी हो भन्ने हुन्थ्यो, अहिले चाहिँ जस अब केही नगरेका मान्छेहरूलाई, खाना नपाएका मान्छेहरूलाई पेट भर्नु जस्तो ठुलो कुरा चाहिँ के, एकदमै आत्मसन्तुष्टि छ म्याम अब यो बेलामा। तपाईँको तपाईँहरूको काम नै एक त सेवा भाव नै हो, होइन? हजुर, जस्तो महिला त्यहाँमाथि सामाजिक सेवामा लाग्नु भएको छ, त्यहाँमाथि यो महामारीको समय घर परिवारलाई बढी समय दिनुपर्छ भन्छन्, महिलाको टाउकोमा बढी रेस्पोन्सिबिलिटी हुन्छ, त्यो त्यो अर्थमा चाहिँ कतिको च्यालेन्ज छ, कतिको अप्ठ्यारो छ? हुन त फ्यामिलीबाट सपोर्ट छ भन्नुभयो, र पनि आफन्तहरू समाजको कुरा आउँछन्, त्यसमा चाहिँ कतिको आफूले आफूलाई चाहिँ च्यालेन्ज गरेको जस्तो ठान्नुहुन्छ? त्यो त यस्तो यस्तो म्याम हो, त्यो त धेरै च्यालेन्जहरू आए होइन बाहिर, अब आफ्नो मेन फ्यामिलीबाट होइन अलिक बाहिर हुन्छ नि अलिकति फ्यामिलीबाट आयो, ए यस्तो घरै छोडेर यस्तो यस्तो हिँडिरहेछ, अब यस्तो हुन्छ नि सञ्जालमा फोटोहरू देखिरहन्छ होइन, अब यहाँ गरेँ यहाँ हिँडेँ त्यहाँ, मैले त आफ्नो आफ्नो लाइफलाई आफ्नो घरमा आफ्नो म्यानेज गरेर हिँड्छु नि, जस्तो अब 7 बजे मिटिङमा जानु छ भने 5 बजे उठ्यो, आफ्नो खानाहरू सबै घरको रेडी बनाइदियो होइन, अब बनाएको खाना त बस्केर खान त सकिन्छ नि त, अनि अब 12-1 बजीतिर आयो अब सबैलाई खाऊ है भन्यो, त्यस्तो गरेर म्यानेज गरेर गएको हुन्छु नि त मैले त, तर अब बाहिर देख्दाखेरि चाहिँ अब धेरैजनाले पहिला पहिला, अहिले त होइन अहिले त सबैजनाले थाहा पाइसक्यो, पहिला पहिला चाहिँ ए ल यस्तो यस्तो गरेर हिँड्ने यस्तो गर्ने भन्ने धेरै सुन्यो म्याम, अलिकति चित्त पनि दुख्थ्यो, तर अब होस् न जेसुकै होस् न मलाई के गर्नु परेको छैन, मलाई मैले आफै काम गरेर आफ्नो टाइम मिलाएको छु, आफ्नो टाइम म्यानेज गरेर म गएको छु भने मलाई त्यसमा केही पनि छैन, मलाई मेन त मेरो हस्बेन्डले मलाई सपोर्ट गरेपछि त्यसमा मलाई केही छैन म्याम। अब कोरोनाकै कुरा गरौँ, जुन 15 दिन घरमा बस्नुभयो त्यतिखेर त एकदम पारिवारिक समय बिताउनु भयो होला, त्यतिखेरको एकदम हुन्छ नि मिस गर्न लायक, मैले चाहिँ योभन्दा अगाडि यो कुराहरू चाहिँ मिस गरेको रहेछु, यो टाइममा चाहिँ मैले एकदम क्वालिटी टाइम बिताएँ भन्ने टाइपको केही छ? त्यस्तो त त्यस्तो खासै त त्यस्तो छैन, अब यस्तो हाम्रो लाइन्समा पनि हामी अब डेली त बाहिर जाने होइन, त्यही पनि विशेष गरेर अब अहिले त जुन जुलाई हाम्रो फर्स्ट हो होइन स्टार्टिङको, जस्तो काम बढी हुने जस्तो घरबाट बाहिर निस्किरहने ट्रेनिङहरू हुने हुन्थ्यो अलिक बिजी हुन्थ्यो, अब घरमा 15 दिन बस्नुहुन्छ त टाइममा सुत्ने होइन टाइममा उठ्ने होइन टाइममा खाने होइन, त्यो सबै सेड्युलै चेन्ज भएको थियो कि, चेन्ज भएपछि एक किसिमको रमाइलो पनि हुँदो रहेछ, अब सानो बच्चादेखि जिन्दगीमा 15 दिनै घरमा थुनेर बस्दा त यो त लाइफको एकदम एक्सपिरियन्स भयो, त्यो एउटा सहा एउटा त्यो छेड पनि त्यो त कहिले पनि बिर्सिँदैन कि म्याम, अब त्यो हुन्छ नि आफ्नै तालले खायो, जति बेला उठ्यो पकायो, भोक लाग्यो खायो, जति बेला मन लाग्यो सुत्यो, त्यस्तै त्यो भएर चाहिँ एउटा त्यो चाहिँ स्मरणीय अब कहिले पनि बिर्सिँदैन कि त्यो लाइफ, त्यो टाइम हुन्छ नि जुन 15 डे चाहिँ सुरुको समय जुन लकडाउन हुने बित्तिकैको सुरुको समय चाहिँ सबैजना ला के गर्ने होला भन्ने टाइपको भइरहेको थियो, हजुरलाई त्यस्तो केही भयो?
त्यो त एकदमै भयो म्याम, एकदमै मिस भयो मलाई चाहिँ। कस्तो मिस भयो भनेदेखि अब धेरै यता लगाव भइरहेको, अब साथीहरूको सर्कल, अब त्यो एकदम भेटघाट हाम्रो त एकदम भइरहन्थ्यो नि त, कामहरू भइरहने। त्यो हुँदा त 10 दिन जति त मलाई यस्तो भएको कि त्यो कहिले भेटौँ त्यो साथीहरूलाई, कहिले भेटौँ, कहिले त्यो काम गरौँ, कहिले त्यो हुन्छ नि त्यो एक किसिमको ला अब त हामीले भेट्नै नपाउने हो कि जस्तो फिल भएर, हामी त भिडियो चाटहरू गर्थ्यौँ कि, त्यो भिडियो चाटहरू गरेपछि चाहिँ अलिकति खुसी हुन्थ्यौँ कि हामी एकअर्कालाई हेरेर, के त्यस्तो चाहिँ हुँदो रहेछ चाहिँ मलाई आफूलाई फिल भएको कुरा भनेको त्यस्तो त्यस्तो चाहिँ भएको। धेरै मान्छेहरूले त सामाजिक सञ्जालमा चामल गन्दै गरेको अनि त्यसपछि त्यो के भन्छ जाली गन्दै गरेको यस्तो यस्तो पनि राखिरहनु भएको थियो, त्योहरू हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्थ्यो, ला मलाई पनि यस्तै भइरहेछ, म पनि यस्तै गरेर टाइम स्पेन्ड गरौँ कि क्या हो भने जस्तो लाग्दैन त्यो? त्यो त मलाई लागेन म्याम, त्यो त मलाई लागेन। मैले चाहिँ अब त्यो कामलाई, अब हाम्रो त त्यो ठ्याक्कै कस्तो बेलामा लकडाउन भयो भने जुन बेला हाम्रो अब चुनावी हुने चुनावी माहौल पनि थियो, त्यसमा क्याबिनेट मिटिङहरू थियो, त्यसमा अब क्याबिनेटमा मेम्बरहरू राख्ने गभर्नर्सहरूको कन्भेन्सन थियो, त्यसलाई चाहिँ धेरै मिस गरियो कि हामीले, अब त्यो आफ्नो कामलाई नै मिस गरियो कि, अरू त त्यस्तो होइन, त्यही मात्रै हो म्याम। जस्तो अब यो 15 दिनको समयमा तपाईँले सिक्नु भएको नयाँ काम केही छ? 15 दिनको अवधिमा त त्यस्तो नयाँ काम चाहिँ केही थिएन। अब जे होस् युट्युबमा हेरी हेरी खानेकुरा चाहिँ एकदम मिठो मिठो खाइदियो घरबाट छोरा, त्यस्तो त खास केही पनि छैन, त्यो पनि एउटा नयाँ नै मानौ न। हजुर त्यही हो, जुन बन्दाबन्दीको समयमा जति बेला भित्र रहनु भयो यहाँले, त्यति बेला चाहिँ एकदम यो समयमा चाहिँ मैले यो गर्न सकेँ, यो कुरा चाहिँ मैले मिस गरिरहेको छु भन्ने खालको केही छ? त्यो समयमा त्यही हो, अब मिस चाहिँ अब हामीले त्यही अघि भनिन, अब हाम्रो सबै कुराहरू आइरहेको थियो, चुनावी माहौल आइरहेको थियो, यसमा चाहिँ अब अरू त त्यस्तो केही चाहिँ मिस भएन। त्यही अब यो ला अब यो कहिलेसम्म लकडाउन हुने हो, हामीहरूको अब यो के हुन्छ कसो हुन्छ भन्ने मात्रै मिस भइरहेको थियो। त्यही मेरो त त्यो कामैमा मिस भएको थियो कि, अरू त केही होइन, कामैमा मिस भइरहेको थियो त्यति हो। जस्तो 7 वर्षदेखि लायन्स क्लबमा हुनुहुन्छ, अन्य सामाजिक क्षेत्रमा पनि यहाँ क्रियाशील हुनुहुन्छ, यो सामाजिक कार्यमा नै आउनुको कारण, यहाँको प्रेरणाको स्रोत कोही हुनुहुन्थ्यो अथवा के कारणले चाहिँ सामाजिक क्षेत्रमा यहाँलाई ताने? ए सामाजिक क्षेत्र यस्तो म्याम, म पहिला राप्रपा कमल थापाकोमा, त्यहाँ मलाई एउटा मेरो भाउजू हुनुहुन्छ जेठानीको बिना थापा, उहाँ पनि आबद्ध हुनुहुन्थ्यो, त्यतिकै हामी एकदम हाबाहुरीमा भनौँ न, केही अब राजनीति पनि केही त त्यस्तो थाहा छैन मलाई, त्यही पनि ल अब हामीहरू चाहिँ 4 नम्बर क्षेत्रमा, म महिलाको क्षेत्रीय अध्यक्ष पनि थिएँ कि 4 नम्बर क्षेत्रमा, उहाँले राखिदिनु भएको थियो ल हजुर 4 नम्बर क्षेत्रको क्षेत्र अध्यक्ष बन्नु पऱ्यो म यहाँ, ल अलिकति अब भन्छु ल ठिकै छ नि त अब के नै हो र भनेर त्यतिकै बसिएको थियो। त्यहीँबाट भाउजूले के भन्नुभयो भने ल एउटा हामी यो उसमा भन्दा एउटा समाज सेवातिर पनि लागौँ, अब लाइन्स क्लब छ अरे एउटा, त्यहाँ चाहिँ मेम्बर बन्दाखेरि यति यति पैसा लाग्छ, त्यो कारणले गरेर चाहिँ हामीहरू सबै ग्रुपै मिलेर त्यहाँ ओन्ली वुमेन्सको क्लब खोल्ने हो म यहाँ अब जाम भनेर भन्छु। त्यो बेलामा त मैले केही पनि थाहा थिएन, मलाई लाइन्सको बारेमा ल पनि थाहा थिएन, अनि ल हुन्छ त अब सबैजना साथीहरूले जाम कि जाम लय लयमा गइयो, त्यो किन कुनै आफ्नो भित्र मनले म त्यहाँ जान्छु सेवा गर्छु भन्ने भावनाले त्यो बेलामा पटक्कै होइन, अब त्यो बेलामा हुन्छ नि साथीहरूको ग्रुपमा गइयो, अनि त्यहाँभित्र गएपछि 1 वर्षसम्म जब लाग्यो, लागेपछि चाहिँ ओहो यस्तो ठाउँ त म धेरै पहिला नै आउनुपर्ने रहेछ, मलाई त्यहाँबाट एकदम मन छोयो कि ओहो यस्तो राम्रो कार्य रहेछ यो लाइन्स भन्ने, अब जस्तो सामाजिक क्षेत्र जस्तो पुरा अब हामी उसमा के अरे लेलेतिर एकचोटि हामी हेल्थ क्याम्पमा त्यस्तै फर्स्टमै गएको थियौँ, त्यही यही लाइन्सबाट जाँदाखेरि त्यहाँका त्यो मान्छेहरू खुसी भएका, त्यहाँको बच्चाहरूलाई अलिकति हामीले स्वेटर टोपीहरू कपी पेन्सिलहरू लगाउँदै त्यो बच्चाहरू हामीसँग खुसी भएको, अनि एकदम मलाई ब्युटिसियन पनि आउँछ क्या कपाल काट्ने, त्यसमा हामी 4 जना क्लबमा 4 जना ब्युटिसियन थियौँ, अनि ल ठिक छ कपाल पनि काट्ने भनेर कपाल सपाल पनि काट्ने, यति खुसी भए त्यहाँका मान्छे त्यो देखेर ओहो यस्तो संस्थामा जोड्यो धेरै, अनि त्यो बेलामा मैले त्यो भाउजूलाई थ्याङ्क यू मलाई यस्तो ठाउँमा ल्याइदिनु भयो, मैले एउटा सेवा गर्ने मौका पाएँ भनेर धेरै खुसी लाग्यो। त्यही हो, त्यही भएर त्यसपछि चाहिँ अब जति बढ्दै गयो त्यति माया बढ्दै गयो कि, त्यो एउटा हुँदो रहेछ, अब चाहिँ यसो बस्यो भने अब चाहिँ यो लकडाउन भइरहे पनि नहोस्, अब त हामीले छोड्न पनि सक्दैनौँ जस्तो लागेर बाहिर चाहिँ अहिले पनि हामी निस्किरहन्छौँ बाहिर, अब कति डराउँछन् है, अब हामी चाहिँ निस्किएर कार्यक्रम गर्छौँ मास्क लाउँछौँ, त्यही भएर चाहिँ अब एउटा समाजमा अब हाम फालिसकेपछि त्यो चाहिँ निस्किन चाहिँ धेरै गाह्रो हुँदो रहेछ।
निस्किन पनि गाह्रो छ, सुरुवाती चरणमा सुरु गर्न पनि गाह्रै थियो होला नि, हजुरले त सुरु आफैले सुरु गर्नु भएको छ। हजुर होइन, त्यो त त्यति हामीलाई यस्तो भयो, मेन साथी साथी धेरै सपोर्ट भयो, त्यति हामीलाई त्यति गाह्रो लागेन। अब यस्तो हो नि त, यसलाई चाहिँ हाम्रो यो संस्थाले के भन्छ भने बचेको टाइम र बचेको धन दे भन्छ कि, हामीले त्यति धेरै पैसा पनि आफूसँग जति इच्छा छ, मसँग जति इच्छा छ त्यति मैले गर्ने हो नि त, धेरै पैसा पनि दिन परेन, टाइम पनि आफ्नो बचेको टाइम दिने हो। अब बच्चाहरू सबै ठुल्ठुलो भइसक्यो, मसँग त अब टाइमै टाइम भनौँ न, अब त फ्री। त्यही भएर अब त्यो चाहिँ पहिला पहिला सुरु सुरुमा चाहिँ अलिकति म्यानेज गर्नलाई अलिकति गाह्रो भयो, त्यसपछि चाहिँ आफै अब भनिनँ मैले बिहान जानु पर्यो भने आफ्नो टाइममा उठेर सटक सबै काम साम गरेर गयो भने घरमा पनि त्यति टेन्सन भएन, होइन, अब आफ्नो कार्यमा पनि टाइममा पुग्न पाइयो, त्यही भएर चाहिँ त्यति हो। सामाजिक सञ्जाल के अरे सामाजिक सेवामा लागिसकेपछि त्यहाँबाट आफूले खुसी त धेरै प्राप्त गर्न सकिन्छ। सामाजिक सेवामा लाग्दै गर्दाखेरि कुनै दिन यस्तो मन दुखेको दिन आयो हजुरलाई? त्यही आयो आयो म्याम, त्यही अब त्यो एकचोटि हामी त्यो माथि भनिनँ मैले ले भन्ने डाँडामा गएको थियौँ, त्यो बेलामा पुष महिनाको जाडो थियो, अनि हामीले फर्स्टमा जाँदाखेरि चाहिँ हामीले त्यो स्वेटरहरू लगाएको थियौँ, खालि ओन्ली औषधिको औषधिहरू, हेल्थ क्याम्प जस्तो राखेको थियौँ, औषधिहरू अनि त्यसपछि बुकहरू ब्यागहरू लिएर गएको थियौँ। त्यसपछि त्यहाँको बच्चाहरू आए, बच्चाहरू आएपछि यस्तो दयनीय अवस्थामा आए कि न टाउकोमा केही छ न जिउमा केही छ, एउटा पातलो टी सर्ट अनि एउटा तल एउटा केही पातलो लगाएर आए कि, अनि मलाई यस्तो चित्त दुख्यो, अनि हामीले त्यही कुरा गर्यौँ, मेरो यो ब्याग र यो कपी भन्दा त यिनीहरूलाई आवश्यक बरु स्वेटर र टोपी मोजा थियो कि, त्यो पनि भयो, त्यो चाहिँ एकदम दयनीय लाग्यो, त्यो चाहिँ एउटा सबैभन्दा पहिलो भएर पनि होला सायद हामीलाई, किनभने त्यो फिल्डमा म त गएको थिइनँ, पहिलो नै त्यस्तो देख्दा त अब काठमाडौँबाट 1.5 घन्टाको पनि छैन, पौने घन्टाको दूरीमा त्यस्तो दयनीय अवस्था भनेपछि त साह्रै अलिकति भित्रबाट मन चाहिँ एकदम दुखेको थियो हामीलाई। त्यस्तो सामाजिक सेवामा लाग्दाखेरिकै रमाइलो क्षण चाहिँ सम्झिनु पर्दाखेरि मैले चाहिँ एकदम आनन्द, यो जस्तो आनन्द त अरू कुनै हुनै सक्दैन भन्ने टाइपको हुन्छ नि, त्यो चाहिँ म चाहिँ सबैभन्दा मेन कुरा चाहिँ मैले सबै सामाजिक सञ्जालमा त्यो काम गर्नु त आफ्नो छ होइन, तर मैले चाहिँ यो लाइन्समा आइकन एकदमै धेरै साथीहरू पाएँ क्या, मेन कुरा एकदमै धेरै मेन कुरा साथीहरू पाएँ, मलाई म त एकदम ह्याप्पी छु, किनभने अब साथी अब यस्तो हुन्छ, अहिलेको हाम्रो साथी भनेको मलामी साथी हो कि, त्यो मेरो साथीले भन्नुहुन्थ्यो, अबको बेलाको साथी हाम्रो मलामी साथी हो भन् हुनुहुन्थ्यो, तर मैले एकदमै धेरै मेरो सर्कलमा मैले साथीभाइ पाएँ लाइन्सबाट, यो चाहिँ म एकदम धेरै ह्याप्पी छु। अब लकडाउनकै कुरा गरौँ, लकडाउनको समयमा एकदम फन्नी टाइम हुन्छ नि, जुन कुरा चाहिँ अब लाइफ टाइम भरि नि त्यो कुरा सम्झिँदाखेरि एकदम हाँस उठ्छ, त्यस्तो कुनै छ, त्यस्तो कुनै घटना घट्यो यहाँमा? त्यस्तो त त्यो लकडाउनमा त खासै त्यस्तो घटना चाहिँ घटेन, त्यस्तो चाहिँ अब त्यो भएन, अब एकचोटि चाहिँ फन्नी त होइन, अब यो लकडाउन खुल्न साथै भोलिपल्ट चाहिँ मेरो बाबुलाई एकदमै, म त घर बस्दिनँ, एकदमै घर बस्दा बस्दा बोर भयो, एकछिन कतै घुम्न जाउँ न खाना बनाएर भनेर भने, ल ठिकै छ जानी बेजाम न त कहाँ जाने भन्ने भयो, त्यसपछि ल ठिकै छ नगरकोटतिर जाऊँ न भन्यौँ, अनि हामी 6 जना मेरो नन्दहरू हामी एउटै गाडीमा कुचाकुच गरेर 6 जना गयौँ, गएपछि चाहिँ गयौँ नगरकोट, गएपछि अब बाहिर निस्किने वातावरण थिएन, मान्छे धेरै नै थिए, अब कोरोना सर्छ कि भन्ने डर भयो नि त, भर्खर भर्खर खुलेको थियो, अनि त्यसपछि त्यहाँ गएर हामीले 6 जना एउटै गाडीमा बसेर खाना लिएर गएको थियौँ, कोचाकोच बाहिर पानी ठुलो परेको थियो, त्यहीँ बसेर 6 जनाले एक अर्काको गर्दै खानाहरू चाहिँ त्यो खाजाहरू हुन्छ नि त्यो चाहिँ खाएको थियौँ कि, त्यो चाहिँ म्युजिक बजाएर ठुल्ठुलो म्युजिक बजाएर एकले अर्कोमा त्यो राखेर भोकको सुरमा खानाहरू चाहिँ 2 बजी है बिहानदेखि केही खाएको थिएन, पकाएर चाहिँ लिएर गएको थियौँ, अब त्यो कहीँ पनि भएन कि त्यो बसेर खाने जस्तो, होटेलभित्र छिर्न डर लाग्यो, अनि ल ठिक छ यही गाडीमा खाऊँ भनेर सबैजना मानव गएर खाना चाहिँ खाइएको थियो, त्यो चाहिँ कहिले पनि बिर्सिँदैन। त्यही लकडाउन खोलिसक्यो, चाडपर्वहरू पनि नजिकिँदैछ, कोरोना कोरोनाको संक्रमितहरू पनि दिनानुदिन बढ्दैछन्, यो अवस्थामा लायन्स क्लबले चाहिँ जस्तो अहिलेको सिचुएसनमा चाहिँ अब हेल्थ प्रोटेक्सन नअपनाएको कारणले चाहिँ बढिरहेको भन्ने कुराहरू आइरहेछ, त्यसको लागि लायन्स क्लब रोज यहाँको तर्फबाट चाहिँ गर्न सकिने भूमिका जुन अबको दिनहरूमा गर्न सकिने त्यस्तो केही प्लानिङहरू गर्नुभएको छ यहाँहरूले?
अब यस्तै अहिले पनि सुन्नमा नै आइरहेछ हाम्रो अब अलिक नजिकका साथीहरूलाई पनि लागेको छ होइन त्यत्रो ला नलागेको भन्न मिल्दैन तर अब जान चाहिँ गर्न चाहिँ गर्न पऱ्यो किनभने अब सबै खुलिसक्यो अब घर बसेर पनि काम छैन होइन तर अब आफू जाँदाखेरि आफू सेफ तरिकाले जाने अब मास्कहरू लाएर सेनिटाइजरहरू लाएर अलिकति अलिकति सेफ तरिकाले जाने अब सबैजना घर अब मान्छेहरूले खाना पाचेन यस्तो भन्दाखेरि हाम्रो मन त मान्दैन नि त त्यही पनि अब अस्ति एउटा एड्स लागेको बच्चाहरू रहेछ किर्तिपुरमा होइन त्यहाँ गयौँ हामी अब उनीहरू त एकदम कमजोर हुन्छ नि त बच्चाहरू 27 बच्चाहरू रहेछ अनि त्यहाँ जाँदाखेरि पनि हामीले अब मास्कहरू लाउने उनीहरूले हामीसँग छुन पनि डरायो कि भनेर त उनीहरू त धेरै कमजोर हुन्छ अब हाम्रोबाट सर्ला भनेर त्यस्तो हिसाब जाँदाखेरि हामीले चाहिँ सबै मास्कहरू सेनिटाइजरहरू लाएर जाँदा राम्रो हुन्छ जहाँ जाँदा पनि अब सेनिटाइजर लाउने नजिक नटाँसिने सबैभन्दा मेन त हातहरू नमिलाउने आफ्नो पन्जाहरू युज गर्ने अब त्यस्तो गर्दा चाहिँ राम्रो होला जस्तो आफूलाई सेफ गर्न पर्यो अरूलाई गर्न जाँदा आफूलाई सारेर घरमा सार्नु पर्यो आफू सेफ भएपछि मात्रै अरूलाई सेफ भनेर आफूले चाहिँ याद गर्न चाहिँ पर्छ त्यस्तो लाग्छ मलाई जाँदा जाँदै यहाँले मैले भन्न सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही कुराहरू छन् सेयर गर्नुपर्ने खालको यो चाहिँ म सेयर गर्छु भन्ने खालको केही छ त्यस्तो त केही छैन त्यस्तो त केही छैन म्याम हजुरले सबै कुरा सोध्नुभयो मैले भने त्यस्तो त केही छैन हुन्छ समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू उहाँ हुनुहुन्थ्यो लायन्स क्लब अफ काठमाडौँ रोजको च्याप्टर प्रेसिडेन्ट सुषमा कोइराला पराजुली आगामी अर्को हप्ता यसै समयमा यसै कार्यक्रम लिएर पुनः उपस्थित हुनेछौँ आजको लागि बिदा दिनुहोस् नमस्कार